हेलो एन्ड नमस्ते, म सुमन चित्रकार श्रेष्ठ। निकै नै लामो समयपछि फेरि पनि ह्याप्पी रेकर्ड्सको स्क्रिन मार्फत तपाईँसँग जोडिन गइरहेको छु। तिम्रो ल्याङल्याङ सिजन 1 पछि सायद यो पहिलो पटक हो जो हामी तपाईँहरूसँग जोडिन गइरहेका छौँ। र किन जोडिन गइरहेको भन्दाखेरि हामी तिम्रो ल्याङल्याङ सिजन 2 लाई फेरि पनि लिएर आउँदैछौँ। र तिम्रो ल्याङल्याङ सिजन 2 को चाहिँ अहिले वर्कसप भइरहेको छ र सबै कास्टहरूलाई चाहिँ तपाईँहरूसँग भेटौँ भनेर चाहिँ मैले मेरो क्यामराम्यान निश बजाचार्यलाई साथमा लिएर चाहिँ यहाँ अहिले ठाउँमा आएको छु, ह्याप्पी रेकर्ड्सको ठाउँमा। सो टाइम वेस्ट नगरिकन हाम्रो कास्टहरूसँग कुरा गरिहालौँ है त। सो यही ठाउँ रहेको छ जहाँ चाहिँ हाम्रो अहिले तिम्रो ल्याङल्याङ सिजन 2 को वर्कसप भइरहेको छ। एन्ड म तपाईँहरूलाई एकदम आतुर छु म आफै पनि होइन, यो कास्ट सबैलाई भेटाउनको लागि। एन्ड यो निश र मेरो एकदमै अनप्लान्ड कुरा थियो यो, हामी यसरी चाहिँ है हामी सबै कास्टलाई चाहिँ सरप्राइज दिउँ भन्ने चाहिँ एउटा हाम्रो अनप्लान्ड उ थियो होइन। एन्ड सरप्राइज दिन खोजिरहेका छौँ। अब एक्साइटमेन्ट लेभल एकदम बढिरहेको छ, सिजन 2 आउँदैछ होइन, त्यही भएर एकदम एक्साइटमेन्ट लेभल बढेको छ। अनि हाम्रो आर्टिस्टहरूको पनि एक्साइटमेन्ट लेभल त्यही अनुसार एकदमै बढेको छ होइन। लागि है। ओके, सो आकाङ्क्षा एरिना गुरुङ, जसलाई चाहिँ तपाईँहरूले सिजन 1 बाट आकाङ्क्षा भनेर चिन्नुभएको थियो। के गरेर तिमी यत्रो यो मान्छे रहेछ यार भित्र, के गरेर थियो यिनीहरू बाहिर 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 आउँदैन। ओके, वी हेभ है आकाङ्क्षा एरिना एन्ड सिरन अर्णव विथ अस है। नमस्ते। यो मान्छे हेर्दाखेरि कस्तो सोझो देखिन्छ है, एकदम नमस्ते। तपाईँले भर देख्नुभयो नि, उसले भित्र यस्तै नमस्ते नै गरिरहेको थियो, त्यही प्र्याक्टिस गरिरहेको थियो नमस्ते गर्ने डायलग एक्सचेन्ज गरिरहेको थियो। ओके, उसले स्क्रिनमा रिलमा चाहिँ सपनासँग स्क्रिन एक्सचेन्ज गर्छ, प्र्याक्टिसमा डायलग एक्सचेन्ज उसँग गरिरहेको छ। नम्बर्स कोसँग एक्सचेन्ज गर्छ अर्णव? नम्बर त छ भन्न अलि मिल्दैन होइन क्यामेरा। ओके, सो नर्मल एन्ट्री लिन नजानेको अर्णव होइन, अब हरेक कुरा नर्मल हुँदैन उसको लाइफमा। एन्ड अहिले कुरा गर्दाखेरि कसैको पनि लाइफमा नर्मल भइरहेको छैन, किन भन्दाखेरि कोरोनाले गर्दाखेरि। एन्ड हामी एकदमै लङ टाइमसम्म एउटा लकडाउनमा बसेर अहिले फेरि काम गर्ने वातावरणमा फर्किएका छौँ। सो लकडाउनकै कुराबाट म जोड्न चाहन्छु होइन। हामी चाहिँ निकै नै लामो ग्यापपछि ह्याप्पी रेकर्ड्सको स्क्रिनमा फेरि जाँदैछौँ होइन हामी सबैजना। एन्ड फर्स्ट म सिरनबाटै सुरु गर्न चाहन्छु, कस्तो भयो त लकडाउन, के गरेर बितायो लकडाउन? अब लकडाउनमा के गर्यो भने अब खासै त्यस्तो होइन, सिरिजहरू टन्नै हेरेँ मैले, मुभिजहरू हेरेँ टन्नै। अनि सबसे धेरै चाहिँ अब नन क्रिएटिभ थिङ पब्जी, त्यही हो सबसे धेरै त्यही गर्यो। ओके, पब्जीमा झुन्डियो धेरै होइन। ओके, सो एरिनाको कस्तो भयो लकडाउन? ठिकै भनौँ, म पोखरा गएको थिएँ खास गरी, अनि त्यहाँ प्यारेन्ट्सहरूसँग टाइम स्पेन्ड गर्नु पाउँदा एकदमै रमाइलो लाग्यो। ओके, एन्ड मलाई एकदम मिस पनि गरेको थियो होइन, एन्ड एकदम मिस पनि गरेको थियो। उसले मलाई मेसेजहरू पनि पठाएको थियो होइन। ओके, केही छैन। ओके, सो अब हामी सिजन 2 सुरु गर्न गइरहेका छौँ होइन, सिजन 2 सुरु गर्न गइरहेका छौँ। अझै पनि सिजन 1 लाई फर्केर हेर्दाखेरि थुप्रै यादहरू जोडिएका छन् तिम्रो ल्याङल्याङ र हामी बिच होइन, र ह्याप्पी रेकर्ड्स बिच। अर्णवको कुनै एउटा यस्तो बेस्ट मोमेन्ट सिजन 1 लाई हेर्दाखेरि? अब सबसे बेस्ट मोमेन्ट भन्नुपर्दा रिटेक्स। ओके, सो रिटेक्स है, किन थाहा छ? हिज अ रिटेक मास्टर। उसलाई एकदम जे काम पनि एकदम पर्फेक्सनका साथ गर्न मन लाग्छ होइन। अनि उसले यति रिटेक लिन्छ कि होइन, भयो नगरौँ भन्दाखेरि पनि उसले होइन आई वान्ट टु ट्राई के भनेर गर्ने मान्छे होइन, एकदम रिटेक मास्टर। अनि सेम हामीसँग यहाँ सेम भने फेरि मैले तिमीलाई रिटेक मास्टर भन्न खोजेँ होइन, सेम क्वेसन तिमीलाई पनि एरिना होइन। सो सिजन 1 को यसो सबै हेर्दाखेरि चाहिँ बेस्ट मोमेन्ट एरिनाको लागि? मलाई चाहिँ अब क्रू मेम्बरहरूसँग फ्यामिली भएर बस्नु चाहिँ एकदमै रमाइलो लाग्थ्यो, तर एक्चुअलमा भन्दाखेरि चाहिँ मलाई स्ल्यापिङ पार्ट चाहिँ एकदमै रमाइलो लाग्थ्यो। सरी टु से दिस। स्ल्यापिङ पार्ट कुन चाहिँ स्ल्यापिङ पार्ट? यतिजनालाई झापड हानेको छ नि एरिनाले होइन। हजुरलाई फर्स्ट एपिसोडमै हजुरलाई यो अलिकति म अडियन्ससँग जोड्न चाहन्छु। फर्स्ट एपिसोड होइन, मैले फर्स्ट स्क्रिन टेस्टमै मैले एरिनाको चाहिँ झापड खाएको हो होइन। एन्ड एकदम नराम्रो झापड खाएको हो कि, त्यस्तो झापड मैले यस्तो हेल्दी हातबाट। ओके, अनि अझै अरू कुरा गर्न मन छ मलाई होइन। सो अब सिजन 2 आउँदैछ, अभियसली सिजन 1 मा हामीले कति कुराहरू चाहिँ पुऱ्याउन सकेका थिएनौँ होइन। सो अब सिजन 2 मा त धेरै कुराहरू जोडेका छौँ हामीले होइन। सो एक्सपेक्टेसन के कस्तो रहेको छ सिरनको? अब साँच्चै नै भन्नुपर्दा चाहिँ एक्सपेक्टेसन लेभल चाहिँ यो छ अहिले चाहिँ होइन। अब हेरौँ कस्तो हुन्छ। अब स्क्रिप्ट पनि योपालि अलि अब खतरै छ भन्नुपर्दा होइन, पहिलाको भन्दा चाहिँ धेरै नै इम्प्रुभ छ। अब हेरौँ नेक्स्ट के हुन्छ, के गर्न सकिन्छ।
ओके ओके ठिक छ होइन हामी मेहनत गर्छौँ होइन सो अडियन्सलाई के भन्नु छ सिजन अडियन्सलाई चाहिँ अब के भन्ने अब किप सपोर्टिङ होइन किप वाचिङ एन्ड स्टे सेफ स्टे होम त्यही हो होइन अहिलेको सबैभन्दा ठुलो कुरा भन्दाखेरि के भन्दाखेरि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई टेक केयर होइन लभ यु भन्नुभन्दा पनि स्टे सेफ भन्नुपर्छ अरे कि होइन त्यही छ अरे कि होइन ओके सो अब एरिनालाई पनि अब एरिनाको एक्सपेक्टेसन के छ अहिले सिजन 2लाई लिएर सिजन 2मा सिजन 1 वाइज चाहिँ मलाई सिजन 2को स्क्रिप्ट एकदमै मन पर्यो सो मलाई एक्सपेक्टेसन एकदमै हाई छ थ्याङ्क यू एरिना थ्याङ्क यू ओके सो अडियन्सलाई केही मेसेज एरिनाको साइडबाट हजुरहरूले यो कोरोनाको टाइममा एकदमै छाड तर केयर गरिदिनु राम्रोसँग हजुर आफ्नो केयर गरिदिनुहोस् ख्याल राख्नुहोस् स्टे सेफ अनि हामीहरूको सिरिजलाई अझै मन पराइदिनुहोस् हो है हाम्रो सिरिज आउँदैछ होइन स्टे सेफ किन भन्दाखेरि हाम्रो सिरिज अझै धेरै रमाइलो मन थपेर चाहिँ हामीले चाहिँ तपाईँहरूको लागि भनेर बनाउँदैछौँ होइन सो धेरै माया गरिदिनुहोस् सो अरू कास्टहरू पनि भित्रै होला नि त फाइनल्ली भित्र आउनु पाइयो कस्तो मजा हो यो ए चस्मा एक्साइटमेन्ट लेभल के सो यो चाहिँ हाम्रो किचन हो होइन अब किचनमा के हुन्छ खानपिन त्यही त हो नि होइन काम गरेपछि खानु पनि पऱ्यो अब अरू कास्टहरू चाहिँ हाम्रो यहाँ माथिको फ्लोरहरूमा रहेको जानकारी पाएको छु मैले होइन सो सबैजनासँग भेट्नेछौँ इन्टरेक्ट गर्नेछौँ सो यो चाहिँ हामी अहिले फर्स्ट फ्लोरमा छौँ यहाँ चाहिँ हाम्रो रेकर्डिङ रुम रहेको छ एरियाको के हुँदैछ हेलो दाइहरू हेलो ओके सो यो चाहिँ हाम्रो रेकर्डिङ रुम रहेको छ यहाँ रेकर्डिङको काम भइरहेछ क्यारी अन है दाइहरू हामी पछि भेटौँला ठिकै छ ओके सो अब अर्को रुम है ओके सो हामीसँग यहाँ छन् जङ्गे पछि कुरा गर्छु भने भिडियो कल गरेर राख्नु भएको रहेछ है ओके सो कोसँग हो यस्तो व्यस्त कलेजको पुरानो साथीसँग हल्का त्यही त हो नि ओके हल्का त्यही त हो नि होइन सो यो चाहिँ हामीले एउटा बेडरुमको सेट क्रिएट गरेका छौँ होइन जहाँ चाहिँ जङ्गे एकदम मजाले भिडियो कल गरिरहेको थियो तपाईँले देख्नुभयो यो बेडमा अझै जङ्गे केही कुरा देखिन्छ कि देखिँदैन त्यो चाहिँ एपिसोडमा आएपछि थाहा हुन्छ होइन हालचालको लागि चाहिँ ओके सो निकै नै लामो समयपछि भेट्यौँ होइन लकडाउनदेखि लिएर सम्पूर्ण कुराहरू पार गर्दै अहिले एउटा काम गर्ने वातावरण बनिरहेको छ हो सेफ्टी मेजर्सहरू अप्नाउनु पर्छ होइन अनि काम गर्ने एउटा वातावरण बनेको छ सिजन 2 आउँदैछ होइन अब तर एउटा कुरा के लकडाउन चाहिँ कसरी बित्यो जङ्गेको केही फरक लकडाउनमा मेरो मात्र के भने यो अधिराज्यभरिमा जो लकडाउनमा पर्नुभएको छ सायद मेरो पनि र उहाँको सेमै होला विश्वभरि भनौँ न विश्वभरि मोबाइल चलायो खाना खायो सुत्यो उठ्यो फेरि त्यही एज युजल त्यही घरभित्र मात्रै परेछ अरू कहीँ छैन ओके डेली रुटिनै त्यही भयो त्यसपछि सो अब सिजन 2 गर्दैछौँ हामी सिजन 1लाई फर्केर हेर्दाखेरि पनि थुप्रै पलहरू चाहिँ जोडिएको छ हामी सम्पूर्ण सबैजनासँग होइन एउटा कनेक्सन एउटा छ अहिले त्यो सिजन 1लाई फर्केर हेर्दाखेरि जङ्गेको कुनै एउटा बेस्ट मोमेन्ट भन्नुपर्दाखेरि त्यस के हो एक्चुली मेरो बेस्ट मोमेन्ट चाहिँ एउटा त्यो छ हाम्रो होलीको बेला ओके किन यो यति इम्पोर्टेन्ट खालको हो कि त्यो सिन पनि त्यो सुटिङ भोलिपल्ट चाहिँ भोलि थियो एक दिन अगाडि हामीले सुट गऱ्यौँ होलीको दिनलाई नसम्झिकन त्यही दिनमा हामी यति रमाएर होली खेल्यौँ यति रमाउँ सरी मिस्त्रीले हजुर त हुनुहुन्थ्यो त्यति बेला मिस गर्नुभयो होला सायद तर हाम्रो होली त्यही दिनमै यस्तो राम्रो त्यो कहिले बिर्सिनु ओके त्यही बेलामा म होलीको बेलामा थिइनँ तर म धरानमा थिएँ तपाईँ थिएन त्यहाँ मिस गर्नुभयो होला होइन ठिक छ कि त्यो चलिरहन्छ त्यो एकअर्कामा होइन चलिरहन्छ त्यो निकै नै राम्रो एपिसोड थियो त्यो होइन एकदमै रमाइलो थियो मलाई पनि मनपर्छ एन्ड अब चाहिँ कुरा गर्दाखेरि होइन अब सिजन 2को कुरा गरौँ है सिजन 2को कुरा गरौँ के एक्सपेक्टेसन्स छ जङ्गेको सिजन 2लाई लिएर सिजन 2लाई लिएर मेरो एक्सपेक्टेसन अलिक हाई नै छ किनभने फर्स्ट सिजन जुन थियो हाम्रो त्यति बेला त्यति जति एक्सपेक्ट गरिरहेको थियो आफूलाई पनि चित्त नबुझे जस्तो हो कि क्रुहरूले पनि त्यस्तै भन्थ्यो होइन सबैजनाको अलिक चित्त नबुझे हो कि अब यो सिजन 2मा जुन अब अहिले ट्रिजर आयो होइन आउनेवाला छन् अब जे डाइलगदेखि लिएर स्क्रिप्ट सबैमा एकदमै एडभान्स टेक्नोलोजीदेखि लिएर सबै एडभान्स भएको छ कि त्यो आफूलाई भित्रदेखि मनदेखिबाट एक्सपेक्टेसन हाई भए जस्तो लागिरहेको छ आफूलाई ओके सो यसो हेर्दाखेरि पनि एउटा प्रोडक्सन भ्यालुदेखि लिएर सबै चाहिँ नेक्स्ट लेभल देखिएको छ सिजन 2 भन्न सुहाउँछ होइन त्यही भन्न खोज्नुभयो ओके सो
अब यत्रो टाइमपछि फेरि अडियन्ससँग कनेक्ट भइरहेका छौँ हामी होइन अनि अडियन्सलाई म भन्न चाहन्छु जुन जङ्गेलाई हामीले पहिला देखाएको थियौँ कपाल पनि लामो दारी पनि एकदम लामो थियो होइन अहिले चाहिँ अलिक फरक लुकमा तपाईँले चाहिँ सिजन 2 मा उहाँलाई चाहिँ भेट्नुहुनेछ खेर हाम्रो एउटा क्यारेक्टर ट्रेलरमा चाहिँ उहाँलाई पुरानै रूपमा पनि देख्न सक्नुहुनेछ तर यो पालि सिजन 2 मा चाहिँ टोटल्ली एउटा नयाँ जङ्गे चाहिँ हामीले प्रेजेन्ट गर्दैछौँ ओके सो जङ्गेजी होइन अब यत्रो टाइमपछि अडियन्ससँग जोडिँदैछौँ अडियन्सलाई के भन्न चाहनुहुन्छ कि अडियन्सलाई मेरो तर्फबाट यति मात्रै भन्न चाहन्छु फर्स्ट सिजनमा हाम्रो जे कमी कमजोरी थियो जति प्रयास गरेको थियो हामीले तपाईँहरूलाई खुसी राख्न इन्टरटेन गराइरहन त्यसमा कमी कमजोरी भयो होला तर अबको सिजन 2 मा हामी एक्सपेक्टेसन यति हाई लिएर आएको छ हामी आफै पनि त्यो सबै हजुरको लागि हो र इन्टरटेनमेन्टको लागि हामी बेस्ट 101% 102% दिने प्रोसेसमा छौँ ओके हो पक्कै पनि हामी एकदमै मेहनत गरिरहेका छौँ होइन अनि ठिकै छ अब यो जोडीलाई तपाईँहरूले फेरि पनि स्क्रिनमा सँगै देख्नुहुनेछ चाँडै नै हामी फर्किँदैछौँ होइन अब ठिक छ म अरू कास्टलाई पनि उहाँहरूसँग भेटाउनु पऱ्यो अरू कास्टलाई पनि होइन अब तपाईँ चाहिँ पुरानो साथीसँग हल्का यसो गर्दै गर्नु होला ओके सो फेरि म अरूसँग पनि भेट्नु पऱ्यो कुरा गर्नु पऱ्यो ओके थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच सो भर्खरै हामीले चाहिँ जङ्गेसँग कुरा गऱ्यौँ अब हामीसँग अरू कास्टहरू पनि बाँकी रहेका छन् होइन कुरा गर्नलाई सो माथि छ जस्तो लाग्छ मलाई हामी माथि जाउँ है त आई थिङ्क बस्ने यहीँ छ जस्तो लागिरहेको छ मलाई जुनियर बस्ने है के हो भाइ तिमी त यार टोइलेटमा पनि पुरै चाहिँ रिहर्सल दिइरहेको रहेछ त वर्कसपै यहीँ हो क्या अब हुँदै त्यस्तो भन्नु ओके सो अहिलेदेखि म होइन सबैजनासँग बोल्दै आइरहेको थिएँ म एकदम अनलाइन आज क्यामेरा लिएर म सबैजनासँग कुरा छु भनेर आएको थिएँ कि अनि तिमी टोइलेटमा हुन्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएँ तिमी एक्टिङ गर्नलाई त्यो प्र्याक्टिस गर्नलाई टोइलेट छिरायो कि टोइलेट छिर्दा प्र्याक्टिस गर्नु मन लाग्यो अब अलिक मजा आउँछ नि त इको आउँछ नि त होइन कमेडी लाग्छ ओके सो फिल आउँछ होइन फिल आउँछ होइन ओके सो अब यत्रो टाइमपछि भेट्यो होइन हाम्रो अब यस्तो लकडाउन सकडाउन पार गरेर बल्ल एउटा काम गर्ने वातावरण बन्यो हामी काम गर्न लागेछौँ फेरि सिजन 2 ल्याउनु लागेछौँ किरणको कस्तो भयो लकडाउन कस्तो भयो कसरी देख्यो लकडाउन त्यस्तै हो अब हाम्रो लकडाउनमा पनि 2 सिजन भयो होइन हाम्रो जस्तै सिजन 1 मा चाहिँ म गाउँ गएको थिएँ अनि त्यसपछि जबबाट कल आयो कि जबबाट कल आउँदा पनि कसै आउँ जस्तो लागेको थिएन तर तपाईँहरूको कल आयो कि तपाईँहरूको कल आएपछि फेरि नआउने कुरै भएन अनि ओके हो यो म सबैजनालाई भन्न चाहन्छु होइन धेरैजना आर्टिस्टहरू चाहिँ हाम्रो आउट अफ भ्याली थिए जब चाहिँ हामीले सबैलाई कल गरेर चाहिँ एउटा ल भेट्नु पऱ्यो है हाम्रो यो हुँदैछ भन्दाखेरि तर सबैले यस्तो सिचुएसनमा पनि एकदमै सपोर्टिभ एउटा चाहिँ नेचर देखाएर सबैजना चाहिँ एउटा पिसिआर टेस्टहरू गरेर काठमाडौँ आएर हामीलाई चाहिँ टिम जोइन गरेकोमा एकदमै थ्याङ्कफुल छु म सबै कास्टलाई लिएर चाहिँ होइन हाम्रो होल टिम चाहिँ अनि अब अर्को कुरा होइन अब सिजन 1 लाई फर्केर हेर्दाखेरि कति यादहरू छन् कति हामी बिच त कति स्क्रिन स्पेस सेयर भएको छ होइन सो एउटा कुनै बेस्ट मेमोरिज यसो ल्याङल्याङ सिजन 1 को हेर्दाखेरि चाहिँ किरणको चाहिँ के होला अब हामी सबैजना सँगै काम गर्नु पनि एकदम बेस्ट पार्ट हो होइन तर एपिसोड 6 मा चाहिँ होइन निश्चललाई आफ्नो गर्लफ्रेन्डको यादमा डुबिरहेको हुन्छ अनि म र बिमिर चाहिँ भोजपुरी गीतमा नाच्छौँ नि जुन होइन लगावे जो तुली चाहिँ लास्ट एकदम दामी थियो कि ओके सो दामी त दामी थियो होइन तर हामीलाई कपिराइट स्ट्राइक पनि परेको थियो कि त्यो गीतमा अहिले भन्दैछु होइन सो एकदम हो रमाइलो थियो होइन त्यो कपिराइट स्ट्राइक डजन्ट म्याटर होइन त्यो जुन एउटा बन्डिङ थियो उनीहरूको एकदम राम्रो प्रेजेन्ट भएको थियो त्यो गीतमा सो अब यहाँसम्म आइपुग्दाखेरि होइन अब यत्रो बाटो अब बनाइसक्यौँ हामीले फेरि सिजन 2 को लागि भनेर होइन सो सिजन 2 बाट चाहिँ के एक्सपेक्टेसन छ किरणको चाहिँ एक्सपेक्टेसन्स हाई नै छ किनकि पहिला पनि त्यस्तो अब मेरो अलिकति होइन मार्टोमातिर मान्छेहरू चिन्ने भएको थियो क्या फुल्कीले मनाएन चिनेका थिएँ कि जुनियर बस्ने आयो तिम्रो ल्याङ्ग्वेजबाट भनेर भनेको थिएन यसपालि मैले स्क्रिप्ट पढेँ डाइरेक्टहरू यति कडा छन् कि होइन पछिसम्म याद राख्ने छन् कि त्यही भएर एक्सपेक्टेसन्स एकदम हाई छ ओके सो फर्स्ट कुरा भनेको आफ्नो प्रडक्टमै आफूलाई आत्मबल चाहिँ आफ्नो बलियो हुनुपर्छ भन्छन् होइन अनि बल्ल राम्रो एउटा चाहिँ आउटकम आउँछ भन्छ एकदम खुसी लाग्यो मलाई चाहिँ सबैजनाले चाहिँ एकदम राम्रो स्क्रिप्ट छ एकदम राम्रो हामी यसपालि दमदार प्रस्तुति लिएर आउँदैछौँ भन्दाखेरि चाहिँ होइन सो किरण लास्टली होइन अब हाम्रो अडियन्सेसलाई चाहिँ के भन्नु अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको होइन कोरोना भाइरस बेला धेरै बाहिर ननिस्किनु घरमा बस्नुहोस् अल्छी लाग्यो भने नि केही टेन्सन लिनु पर्दैन अल्छी भयो भने एउटा नयाँ तारिक आइसक्यो तिम्रो ल्याङल्याङ सिजन 2 त्यसैले सबैजना हेरिदिनुहोस् माया गरिदिनुहोस् एन्ड यस
किप सपोर्टिङ अस। ओके हो है, किप सपोर्टिङ अस। थ्याङ्क यू सो मच किरण होइन, फेरि कुरा गरौँला। अनि अहिले आएर सँगै वर्कसप पनि गर्नुपर्ने छ होइन, धेरै प्रिपेयर गर्नुपर्ने छ। म अरू कास्टहरू अरू हाम्रो यो सपनाहरू उनीहरू कता छ? माथि नै हो, माथि छ। ओके, सो हामी माथि गएर सो यो एउटा रुम रहेको छ जसलाई चाहिँ हामीले लिभिङ रुम सेटअप गरेका छौँ सुटिङको लागि भनेर होइन, सिजन 2 को लागि। अनि हाम्रो कास्ट सपनाहरू चाहिँ भित्र छ भन्ने चाहिँ मैले खबर पाएको छु। हेरौँ उनीहरू पनि के गर्दैछन् होइन। ओके, सो यहाँ त मेकअप भइरहेको रहेछ नि त, कति रमाइलो यार। दुईजना मात्र बसेर मेकअप गरेर बसेर लास्ट थके लाग्यो कि मान्छेबाट तगाउँदा आउँदा सबजनासँग बोल्दा बोल्दा। सपना के छ हाम्रो? मेरो एकदम ठिक छ। अनि सुनाउ कस्तो छ? मेरो पनि ठिकै छ। ओके, ऊ चाहिँ हाम्रो सपना, तिमीलाई भनेर चिन्नु भएको छ तपाईँहरूले। एन्ड सी इज श्रुति श्रेष्ठ, जसले चाहिँ हामीलाई यसपालि हाम्रो मेकअप डिपार्टमेन्ट चाहिँ सम्हाल्दै हुनुहुन्छ होइन। अब सबैजनासँग चाहिँ म खास सपना होइन अब क्वेसन गर्दै आइरहेको थिएँ, किन भन्दा हामी अब यत्रो टाइम भयो होइन स्क्रिनबाट ग्याप लिएको ह्याप्पी रेकर्ड्सबाट होइन, तिम्रो ल्याङबाट। अब सिजन 2 आउँदैछ अनि के छ कस्तो छ सबैको लाइफमा के भइरहेछ भन्ने कुरा चाहिँ खास गरेर एकदम अनप्लान मात्रै हो जसरी क्यामेरा स्यामेरा बोकेर आयो कि होइन। ओके, सो सपना अब कस्तो भयो त लकडाउन? मेरो लकडाउन अब सुरुमा त्यही हो, घरभित्र बस्दाखेरि अलिकति फ्रस्ट्रेसन हुन्थ्यो भने पछि भएपछि पानी पर्दै गएपछि घरमा केही एक्टिभिटीहरू जस्तो हुन्छ कुकिङ, अब नेटफ्लिक्स थियो, सिरिज हेर्दै टाइम पास हुन्थ्यो भनौँ। अनि अनलाइन क्लास पनि रन हुन्थ्यो मेरो चाहिँ, त्यही भएर त्यति रमाइलो भयो। ओके, सो सबैजनाको चाहिँ त्यस्तै थियो भनौँ न, डेली रुटिन नै होइन। हाम्रो पनि त्यस्तै थियो, खायो सुत्यो सिरिज हेऱ्यो अथवा के गर्यो होइन। अब कुरा गरौँ होइन, सिजन 2 ल्याउँदैछौँ हामीले, सिजन 2 ल्याउँदैछौँ। सिजन 1 लाई नै फर्केर हेर्दाखेरि पनि चाहिँ कति कुराहरू याद आउँछ कि अहिले पनि होइन। सिजन 2 गर्दाखेरि पनि लेख्दै जाँदाखेरि पनि सिजन 1 को कति कुराहरू चाहिँ याद आउँछ, कति पलहरू याद आउँछ। यसो सपनाले हेर्दाखेरि चाहिँ आफ्नो तिम्रो लागि सिजन 1 बाट सपनाको बेस्ट मेमोरिज के हो? अब मेरो बेस्ट मेमोरी भनेको अब वर्किङ विथ दिस टिम वाज द बेस्ट टाइम फर मी होइन। अनि त्यो बाहेकको मलाई भ्यालेन्टाइनको चाहिँ सुट एकदम याद आउँछ, किनभने हामीले त्यो टाइम होल नाइट स्पेन्ड गरेको थियौँ। अनि सबैजना अब हुन्छ नि नसुतिकन एक्टिभिटीमै थियो नि त, त्यही भएर त्यो चाहिँ एकदम रमाइलो लाग्छ। ओके, सो यहाँ एकदम मेहनत गर्नु परेको थियो रातभरि, एकदम जाडो पनि थियो तर तै पनि त्यो भ्यालेन्टाइनको माहौल जुन तपाईँहरूको सामु देखाउनु परेको थियो नि त, त्यही भएर। अनि सो अब सपना होइन, अब सिजन 1 बाट सिजन 2 सम्म आउँदाखेरि एउटा एक्सपेक्टेसन चाहिँ के छ त सपना? अब धेरै चेन्जेसहरू छ, अब टाइम पनि धेरै भयो नि त हाम्रो। पहिला अब जति थियो त्यसमा धेरै इम्प्रुभमेन्ट हुन्छ, चेन्ज पनि धेरै भयो हुन्छ। अनि एक्सपेक्टेसन चाहिँ अब एकदम राम्रो हुन्छ भन्ने एउटा होप छ। ओके, सो अडियन्सेसको लागि सपनाले के भन्नु छ? अब सिजन 1 चाहिँ हामीलाई एकदम माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। अब सिजन 2 धेरै राम्रो गरेर अब अझै इम्प्रुभ गरेर लिएर आउँछु। कति के सजेस्टहरू गर्नुहुन्छ हामीलाई भनिदिनुहोस्। अनि अहिले अब यस्तो सिचुएसन छ त्यसको लागि अब स्टे होम स्टे सेफ भन्न चाहन्छु। ओके, यस होइन, अब पक्कै पनि सबैजनाले चाहिँ अहिले कुरा गर्दै जाँदाखेरि सबै कास्टले चाहिँ सबैले स्टे होम स्टे सेफ नै भनेका थिए। अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि सुरक्षित बस्ने एकदमै जरुरत पनि छ र हामी पनि सम्पूर्ण सेफ्टी मेजर्सहरू अप्नाएर चाहिँ अहिले यसरी फ्लोरमा गइरहेका छौँ, किनभने तपाईँहरूको इन्टरटेनमेन्टको लागि, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। र यही काममा हामीसँग जोडिन आउनुभएको छ मेकअप डिपार्टमेन्ट सम्हाल्नु हाम्रो श्रुति श्रेष्ठज्यू होइन। हाम्रो आर्टिस्टलाई राम्रो बनाइदिने काम चाहिँ उहाँले गर्नुहुन्छ। सो श्रुति, अब पहिलाको सिजनमा चाहिँ हामीसँग जोडिनु भएको थिएन, यो सिजनमा जोडिनु भएको छ होइन, कस्तो महसुस भइरहेको छ? धेरै राम्रो लाग्छ। पहिलाको वर्किङ प्लेसभन्दा अहिलेको वर्किङ प्लेसमा मलाई एकदम कम्फर्टेबल छ। अनि अरूभन्दा पनि सबै क्रु मेम्बर्सहरू एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम फ्यामिली इन्भाइरोमेन्टमा काम गर्न पाएको छ। सो ओके, हामी पनि एकदम खुसी छौँ होइन श्रुतिसँग काम गर्न पाएर। हाम्रो आर्टिस्टहरूलाई धेरै राम्रो बनाइदिनु होला होइन। अनि मलाई पनि धेरै मिहिनेत ममै गर्नु पर्ला, त्यो पछि थाहा पाउँछु तिमीले होइन। सो थ्याङ्क यू होइन। अब ठिकै छ, अब अडियन्सलाई मैले एउटा जानकारी दिन चाहेको थिएँ सिजन 2 लाई लिएर। सो सिजन 2 इज कमिङ होइन। हामीलाई सपोर्ट चाहिँ गर्नुहोस्, सबैजनाले भनिरहेका छौँ, एकदम सपोर्ट गर्नुहोस् हामीलाई। सो थ्याङ्क यू सो मच फर यर टाइम है। ल राम्रो बनाइदिनु होला होइन, पछि फेरि भेट्दै गरौँला है त। ओके, ल बाई बाई। सक्यो, अब सबै कास्टलाई इन्टरभ्यू लिएँ, लकडाउनमा के गर्यो कसो गर्यो तिमीलाई सोधे जस्तै क्वेसन सबैलाई सोधेँ, त्यही हो। अनि तपाईँले मात्रै सोधेँ त, तपाईँलाई चाहिँ कसले सोध्छ त? अनि फेरि अब मलाई त खै अब कसले सोध्ने भन्ने म सोधिहाल्छु नि। एकछिन तैँले सोध्नु अगाडि नै भन्ने त्यो क्वेसन सबै त्यही होइन, म जवाबमा दिदिउँ। नो त्यो होइन, अर्कै छ एकदम इम्पोर्टेन्ट वाला। अर्को क्वेसन एउटा क्वेसन चाहिँ मेरो मात्र दिमागमा नभइकन अडियन्सको नै दिमागमा होइन। यसो के चलिरहेको छ भन्दाखेरि
सिजन त आउन लाग्यो तर सिजन 1 र सिजन 2 मा के छ त डिफरेन्स त्यो भन्नु पर्यो नि त। फर्स्टमा भाइ 1 र 2 नै हो डिफ्रेन्स भनेको है, एउटा फर्स्ट कुरा। अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि त्यो देख्दै जान्छ अडियन्सले बिस्तारै के डिफ्रेन्स छ भन्ने कुरा। तर सबैभन्दा ठुलो कुरा अब म भन्न चाहन्छु अडियन्सलाई, तिमीले सोधिहाल्यो होइन, म भन्न चाहन्छु अडियन्सलाई, तिम्रो ल्याङल्याङ सिजन 1 एउटा कम्प्लिटली एउटा कमेडी बेस्ड सिरियल थियो होइन, एउटा कमेडी बेस्ड सिरियल थियो। तर यसपालि सिजन 2 मा चाहिँ हामीले थुप्रै कुराहरू जोड्न गइरहेका छौँ, कमेडी, इमोसन्स, ड्रामा, एभ्रिथिङ छ यसमा होइन, एभ्रिथिङको टोटल प्याकेज रहेको छ यसपालि तिम्रो ल्याङल्याङ सिजन 2 चाहिँ। अनि अर्को रमाइलो कुरा के भन्दाखेरि चाहिँ हामीसँगै अरू नयाँ क्यारेक्टरहरू पनि जोडिन गइरहेको छ, एकदम स्ट्रङ क्यारेक्टर्सहरू आउनेवाला छ सिजन 2 मा, जसले चाहिँ यसको स्टोरीलाई अझै इन्हान्स गर्नेछ होइन। अब पक्कै पनि चाहिँ अब भस्ने जस्तो होइन, जुनियर भस्ने, जङ्गे, अब एरिना आकाङ्क्षा कुरा गरौँ होइन, अब सपनाहरू कुरा गरौँ, सबै मेरो होल कास्ट चाहिँ एकदमै मेहनतिलो छ होइन। जसरी चाहिँ हामीले सुरु गरेका थियौँ यो प्रोजेक्ट त्यो टाइममा अलिक गाह्रो थियो होइन, तर तैपनि सबैले चाहिँ एकदम धेरै मेहनत गरेर त्यो फर्स्ट सिजनलाई सक्सेसफुल बनायो। हो हामी केही हदसम्म गएर बिचमा रोकियौँ होला होइन, तर एउटा मेहनत चाहिँ सबैजनाले इक्वल दिएको कारणले नै आज हामीले चाहिँ सिजन 2 ल्याउन बाध्य भएका छौँ होइन। त्यो अडियन्सको माया पनि हो र अडियन्सले थुप्रै क्वेसन्सहरू आउँथ्यो कि मलाई, तिम्रो ल्याङल्याङ एपिसोड 10 कहिले आउँछ, के यो सिजन सकिया हो, 1 वर्ष भयो त आएन त, जस्ता क्वेसनहरू पनि आउँथ्यो। त्यस्तो क्वेसनहरू सुन्दाखेरि एकदम मनै चिसो लाग्थ्यो क्या। एउटा हुन्छ नि आफूले चाहिँ गरेको कामलाई चाहिँ कम्प्लिटली त्यहाँसम्म पुर्याउनु नसके हो कि भन्ने जस्तो एउटा एकदम मनमा चिसो पर्थ्यो। अनि त्यही भएर पनि यो सिजन 2 चाहिँ जब म गर्छु, जब हाम्रो टिमले यो सिजन 2 लाई ल्याउँछ, तब चाहिँ अडियन्सको एक्सपेक्टेसन भन्दा चाहिँ हामी एकदम धेरै माथि उठेर चाहिँ काम गर्नुपर्छ है भनेर पनि जुन हामीले यो ब्रेक लियौँ होइन, त्यो टाइमभरिमा हामीले जुन प्रिपेयर गऱ्यौँ आफूलाई, आशा छ अब यसपालि चाहिँ एउटा एकदम इन्टरनेसनल लेभलको एउटा सिरिज चाहिँ हामीले पस्कन सक्छौँ होला होइन। पक्कै पनि अब अडियन्सको टेस्ट जुन हाम्रो 3 years ब्याक थियो, अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि अडियन्सको टेस्ट पनि एकदम फरक भइसकेको छ होइन। सो त्यही हो, अब एकदम फरक हुनेवाला छ तिम्रो ल्याङल्याङ सिजन 2 होइन। धेरै कुराहरू नयाँ आउनेवाला छन्, धेरै क्यारेक्टरहरू जोडिनेवाला छन्, स्टोरीलाई पनि एकदमै नयाँ तरिकाले प्रेजेन्ट गर्दैछौँ होइन। हुन त क्यारेक्टर सबै पुरानो हो, एउटा स्टोरी चाहिँ तपाईँहरूले यसपालि नयाँपन देख्न पाउनुहुनेछ ल्याङल्याङमा, र पहिला जस्तो ल्याङल्याङ हुँदैन, त्यही हो मेन कुरा होइन। एन्ड यही हो, अब तपाईँहरूकै लागि भनेर चाहिँ हामीले सुरु गर्दैछौँ। प्लिज तपाईँहरूकै साथ चाहिन्छ, तपाईँहरूकै सपोर्ट चाहिन्छ, त्यसैले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब प्लिज गरिदिनु होला, प्लिज भन्न चाहन्छु। किन भन्दाखेरि एकदमै सपोर्ट चाहिन्छ हामीलाई तपाईँको। एन्ड देन बल्ल हामी जस्तो क्यारेक्टरहरू तपाईँहरूको अगाडि चाहिँ कदम नडगमगाइकन स्टिल भएर चाहिँ उठ्न सक्छौँ जस्तो लाग्छ। सो प्लिज सपोर्ट अस होइन। तिम्रो ल्याङल्याङ सिजन 2 चाँडै नै आउँदैछ, हामीलाई सपोर्ट गर्नु होला र ह्याप्पी रेकर्ड्सको च्यानललाई सब्सक्राइब गर्नु होला। द्याट्स इट फर टुडे होइन। थ्याङ्क यू सो मच, बाई बाई, स्टे सेफ, स्टे ह्याप्पी। रेकर्डेड हो, एउटा अनाउन्समेन्ट गर्नै बाँकी थियो नि त, छिटो। ओके, तिम्रो ल्याङल्याङ सिजन 2 आउँदैछ भनेर त तपाईँहरूलाई अनाउन्समेन्ट गरिहालेँ। साथसाथै तिम्रो ल्याङल्याङ सिजन 2 मा हामी केही नयाँ क्यारेक्टरहरूलाई पनि जोड्दैछौँ भन्ने कुराको पनि तपाईँहरूलाई जानकारी दिइसकेको छु। र अर्को एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यही नयाँ क्यारेक्टरहरूलाई जोड्ने क्रममा हामी केही कलाकारहरूको खोजीमा पनि रहेका छौँ यही तिम्रो ल्याङल्याङ सिजन 2 को लागि। त्यसैले इच्छुक इन्ट्रेस्टेड यदि कोही हुनुहुन्छ भने प्लिज हाम्रो ह्याप्पी रेकर्ड्सको पेज, फेसबुक पेजलाई गएर लाइक गरिदिनु होला र हाम्रो म्यासेजमा चाहिँ आफ्नो स्क्रिन टेस्टको लागि तपाईँले डिटेल्स छोड्न सक्नुहुनेछ, आफ्नो प्रोफाइल छोड्न सक्नुहुनेछ र साथसाथै डिजिटल स्क्रिन टेस्ट जस्तै गरेर तपाईँले एउटा भिडियो पनि हामीलाई पठाउन सक्नुहुनेछ। सो यति नै जानकारी गराउनु थियो तपाईँहरूलाई र स्टे सेफ, स्टे ह्याप्पी भन्न चाहन्छु। म ह्याप्पी चाहिँ किन भन्छु भन्दाखेरि हाम्रो स्लोगन नै तपाईँहरूलाई ह्याप्पिनेस दिने एउटा चाहिँ हामीले कोसिस गरिरहेका छौँ इन्टरटेनमेन्टको थ्रुबाट। र सबैजना सुरक्षित भएर बस्दिनु होला। हामी चाँडै नै ल्याङल्याङ गर्न आउँदैछौँ, हामीलाई सपोर्ट गर्दै गर्नु होला। थ्याङ्क यू सो मच।